देखो गाड़ी बा दुई ध अंठावन्न एकसठी लगा शक्ति चाहिन्छ एउटा पैसा एउटा युवा पढे लेखेको युवा कोही दुईटै छैन हामीसँग यो देश सक्यो दोकान खोलो दोकानमा चिया खाने मान्छे छैन चिया दोकान खोलो चिया खाने मान्छे छैन लुगा दोकान खोलो लुगा किन्ने मान्छे छैन बस कुदायो बसमा चढ्ने मान्छे छैन सबै खाली भइसक्यो घर अब सबै त खाली भइसक्यो र यो देशमा नेपाली रहन्छ नेपाली भए यस्तो हुँदैन थियो कोही माओवादी रहेछन् कोही एमाले रहेछन् कोही काङ्ग्रेस रहेछन् कोही राप्रपा रहेछन् अब नेपाली हुनुहोस् पहिला तपाईँहरू नेपाली तिमीहरू देश छोडेर जाऊ पैसा कमाइसक्यो अब यहाँभन्दा देश लुट्न पाउँदैनौ भन्न चाहन्छु म नयाँ आओस् कि पुरानो आओस् जुनै जोगी आए पनि कानै चिरेको सबैजनाको भाँडो विभिन्न छ कसैको हलुङ्गेको छ कसैको किटाको छ कसैको फलामको छ कसैको माटाको छ पाक्ने चाहिँ भ्रष्टाचारै हो जम्मै खाना आएका हुन् युवा जति बाहिर पठाएको छ दलित र नेपाल दुखी नेपाली भइसक्यो अब मान्छे छैनन् दसैँमा थालमा टिको मुसेर अक्षता मुसेर बाउआमा छोराछोरीको पर्खाइमा बस्छ भनेपछि हाम्रो देश कहाँ पुग्यो हाम्रो देशलाई तस्करीको अड्डा बनाए उद्योग धन्दा कल कारखाना चाहिँ सबै बन्द गरेर आज दिनको 10,000 युवा बाहिर जाँदैछन् 14 दिनसम्म लास नउठेर पुलिसको जिम्मा लगाएर गाउँलेको जिम्मा लगाएर मैले खल्तीबाट पैसा दिएर लासको दाह संस्कार गर्न लगाउने मान्छे मै हुँ शुभ उठो भिडका किस्सा भनौँ शामको जाओ दारू पियो र बच्चा पैदा गरौँ क्योंकि यिनका आत्मा मर्छु गए भनेको छ नि 2046 सालमा हामीले मरिजमान सिंहको गाडीमा पहिला ढुङ्गा हान्ने मान्छे मै हुँ यो देशमा प्रजातन्त्र आओस् प्रजातन्त्र आइसकेपछि यो देशले मुक्ति पाउँछ यी नागरिकहरूले मुक्ति पाउँछन् देश विकास हुन्छ भनेर तर प्रजातन्त्र त आयो गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराई त्यतिखेर गणेशमान सिंह श्रेष्ठ तिनजनाको बिचमा लडाइँ सुजाता कोइरालाको हाली मुहाली सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीको हाली मुहाली भएर देशमा भएका राजा महेन्द्रले बनाएका उद्योग धन्दा कल कारखाना बेचिए त्यस पछाडि फेरि 2052 साल फागुन 1 गते हामी यो देश बनाउँछौँ भनेर माओवादीहरू आए प्रचण्डहरू आए बाबुरामहरू आए बादल कमरेडहरू आए सबैजना आए कता न कता के हुन्छ भनेर म पनि 60 साल माघ 57 सालदेखि मैले साथ दिएँ 60 साल माघ 10 गते म पनि पक्राउ परेँ चाराली ब्यारेकमा 6 महिना सैनिक हिरासत बसेँ 62-63 को जनआन्दोलनमा हामीले तपाईँको यति ठुलो आन्दोलन गऱ्यौँ यो देशमा गणतन्त्र ल्यायौँ त्यही मलाई अहिले पनि याद छ 46 सालमा त्यही सडक हो तिनै मान्छे हुन् यही पुतली सडक हो यही राजदरबार हो यही ठाउँ हो यिनै जनताले के भन्थे भने बिरे चोर देश चोर पम्पादेवी मुर्दाबाद भनेर नारा लगायौँ 62-63 आएर ज्ञाने चोर देश छोड भनेर जान त्यही सडकमा यिनै जनताहरूले पनि नारा लगायौँ हामी सबै मिलेर आज गणतन्त्र ल्याइसकेपछि अब त हामीले आन्दोलन गर्नु पर्दैन होला अब हामी सुखी हुन्छौँ हाम्रो देश समृद्ध हुन्छ होला भनेर भनेको आज संसारको सबैभन्दा गरिब देश हाम्रो बनाए र सर्वहारा वर्ग र भुइँ मान्छेसँग जहिले पनि भोट लिएर आएर मारवाडीसँग तस्करीसँग मारवाडीहरूसँग पार्टनरसिप बने भए नेताहरू आज त्यसको ज्वलन्त उदाहरण हिजो त्यो के भन्छ हिजो गोली लागेको ठाउँ बालकुमारी हो आज गोर्खुमा हिजो नियत्या 21 वर्षका युवाले गरी खान्छु बाबा लघुवित्त र सहकारीले मेरा बाबुआमालाई सक्यो ऋण तिर्न सकेनन् घरमा बाबुआमाको बसाइ भएन भनेर 21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नु पर्यो ए नेता हो तिमीहरू कहाँ छौ म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको त्यो परेको भए के गर्नुहुन्थ्यो म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु शेरबहादुर देउपालाई यो प्रश्न गर्छु तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो त्यसले गर्दाखेरि मैले यो आवाज मैले त्यत्तिकै उठाएको होइन हाम्रा नेपालीहरूको हातखुट्टा बाँधिसकेका छन् केही तस्करहरूले मारवाडी केही मारवाडी तस्करहरूले सबै मारवाडी त म भन्दिनँ केही मारवाडीहरूले
हाम्रा नेताहरू मिलेर यो देशबाट भारतीय नक्कली नोटको कारोबार हुन्छ यहाँ हेर्नुहोस् 2000 किलो सुन यहाँबाट यो एयरपोर्टको बाटो भारत जान्छ हाम्रो देशलाई तस्करीको अड्डा बनाए उद्योग धन्दा कल कारखाना चाहिँ नि सबै बन्द गरेर आज दिनको 10,000 युवा बाहिर जाँदैछन् तपाईँलाई म भनौँ अघि एकजना साथीले भन्नुहुन्थ्यो विश्वमा 194 देश छ अरे एउटा कोरिया जानको लागि मात्रै 60,000 मान्छे तयारी भएर बसेको छ युवा मैले जहिले भने यो देशमा दुईटा शक्ति चाहिन्छ एउटा पैसा एउटा युवा पढे लेखेको युवा खोइ दुइटै छैन हामीसँग मैले मेरो हस्पिटलमा देखेँ 13 दिनसम्म लास नउठेर 14 दिनसम्म लास नउठेर पुलिसको जिम्मा लगाएर गाउँलेको जिम्मा लगाएर मैले खल्तीबाट पैसा दिएर लासको दाह संस्कार गर्न लगाउने मान्छे मै हुँ मै हुँ र मैले पटक पटक भने बाबा यो देश सक्यो दोकान खोलो दोकानमा चिया खाने मान्छे छैन चिया दोकान खोलो चिया खाने मान्छे छैन लुगा दोकान खोलो लुगा किन्ने मान्छे छैन बस